नमस्कार। लोकसेवा परीक्षा अनलाइनबाट लिने क्रममा हाम्रो ग्रुप अनलाइन ग्रुप डिस्कसनले लिँदै गरेको दैनिक परीक्षामा यहाँहरूले पक्कै पनि आज भाग लिनुभयो होला र आज हामीले लोकसेवा अन्तर्गतको खरिदार तृतीय पत्र अन्तर्गत गणित र विज्ञान विषयको चाहिँ हामीले परीक्षा लिएका थियौँ, जसमा यो 20औं श्रृङ्खला हो र 20औं श्रृङ्खलामा सोधिएका 50वटा क्वेसनहरू अथवा 50वटा प्रश्नहरूको फिडब्याक सेसनको रूपमा मैले अहिले यहाँहरूलाई यो प्रश्नका उत्तरहरू के हुन्छन् त त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूले परीक्षा दिइसक्नु भएको छ भने अब पक्कै पनि यसलाई फिडब्याकले चाहिँ यहाँहरूलाई अवश्य केही सहयोग मिल्नेछ र आफूले गरेका कुराहरू, आफूले टिक लगाइएका अथवा आफूले चाहिँ सेलेक्सन गरेका उत्तरहरू कति मिले या मिलेनन्, यहाँबाट आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ भन्दै म यो सेसन अगाडि बढाउन जाँदैछु। जुन आज यो क्वेसन दिएको थियो, सकेसम्म यहाँहरूले चाहिँ यो प्रश्नहरू गर्दाखेरि चाहिँ कुनै पनि स्रोत नहेरिकन 1 घन्टाभित्र चाहिँ दिने कोसिस गर्नुभयो होला भन्ने आशा लिएका छौँ। किनभने यहाँ कुनै स्रोतबाट हेर्दाखेरि आफैलाई घाटा हुने कुरा हो, नाफा पक्कै हुँदैन। सिक्नु अवश्य पर्छ, तर परीक्षा दिँदाखेरि आफ्नो ठिक मूल्याङ्कन आउनको लागि चाहिँ कुनै पनि स्रोत नहेरिकन यहाँहरूले जवाफ दिनुभयो भने र 1 घन्टामा समय सक्नुभयो भने यसको लागि परीक्षामा पक्कै पनि यहाँहरूलाई सहज हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र पहिलो प्रश्नबाट म आज सुरु गर्दैछु। जस्तो पहिलो प्रश्न के थियो भने इथरको मोलिकुलर फर्मुला के हो भनेर क्वेसन सोधिएको थियो। जस्तो इथर भने के हो पहिला सुरुमा हामी बुझ्नुपर्छ। यसमा चिन्ह लगाउनु मात्रै ठुलो कुरा होइन, एउटा मात्रै परीक्षा एटेन्ड गरेर एउटा मात्रै परीक्षामा बुझेर हुँदैन। हामीले अन्तिम परीक्षा अर्थात् भनौँ लोकसेवाको परीक्षा हलमा दिँदाखेरि हामीले सम्झिने तरिकाले गर्नुपर्छ। त्यसकारण म यो सबै डिटेलमा यहाँहरूलाई यहाँ जानकारी गराउँदैछु। जस्तो CH2O CH2 भनेको यो केही नै होइन, यो C2H5OH। जस्तो इथर भन्ने बित्तिकै मैले भन्दै थिएँ, इथर भनेको जहाँ यस्तो खाले ग्रुप आयो, जहाँ O चाहिँ बिचमा भयो र यता चाहिँ के भयो त अरू केही कुराहरू हाइड्रोकार्बनहरू थपिन सक्छ भने यस्तो ग्रुपलाई चाहिँ हामी के इथर भन्छौँ हैन। र इथर यहाँ कस्तो चाहिँ दुईवटा उत्तर यहाँ अप्सन दिएको छ। यो एउटा के हो, यसलाई चाहिँ हामी डाइइथाइल इथर पनि भन्छौँ हैन, डाइइथाइल इथर। यसलाई चाहिँ हामी डाइइथाइल इथर पनि भनेर भन्छौँ, डाइइथाइल इथर पनि भनिन्छ, डाइइथाइल इथर। अथवा यसैलाई नर्मली चाहिँ इथर मात्रै पनि भन्ने चलन छ। यो पनि इथर हो हुन त, तर यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी डाइमिथाइल इथर भन्छौँ। यसलाई चाहिँ डाइमिथाइल इथर भनेर भन्छौँ, डाइमिथाइल इथर। किनभने CH3 ग्रुप आउने बित्तिकै यो मिथाइल ग्रुप हो, C2H5 ग्रुप आयो भने यो भनेको चाहिँ के हो त भन्दा इथाइल ग्रुप हो भनेर हामी बुझ्नु पर्यो। र नर्मली जनरली चाहिँ के भन्ने चलन छ भने यो C2H5O, C2H5 लाई नै के भन्छौँ त इथर भन्छौँ। त्यसकारण यसको राइट एन्सर C2H5O, C2H5 हुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ। यसलाई क्लियर गरौँ। त्यसपछि दोस्रो प्रश्नतिर जाउँ। दोस्रो प्रश्नमा के छ भने फेनोल्फथालिन इन बेसिक सोल्युसन ह्याज भनेको छ। फेनोल्फथालिनले चाहिँ क्षारमा कस्तो प्रोपर्टी देखाउँछ होला त यसले? फेनोल्फथालिन रातो कलर बनाउँछ कि हैन? क्षारलाई फेनोल्फथालिनमा हालिदियो भने अथवा फेनोल्फथालिन लाई लगेर हामीले क्षारमा लगेर राख्यो भने कस्तो कलर देखाउँछ भनेर सोधेको हो। यो फेनोल्फथालिन भनेको चाहिँ के हो त इन्डिकेटरहरू सूचक पदार्थ हो, जसमा चाहिँ हामी लिटमस कागज भयो, अनि त्यसमा मिथाइल अरेन्ज, अनि यो फेनोल्फथालिन, रेड क्याबेज जुस जस्ता पदार्थहरू जसले चाहिँ पदार्थ अम्ल, क्षार वा लवण के हो अथवा एसिड बेस र साल्ट के हो त्यसलाई आइडेन्टिफाई गर्ने अथवा छुट्याउने काम चाहिँ कसले गर्छ त भने यी सूचक पदार्थहरूले गर्छन्। र ती सूचक पदार्थमध्ये फेनोल्फथालिन एक भएको कारणले गर्दा यसले क्षारमा कस्तो रियाक्सन गर्छ भनेको रातो देखाउँछ कि अथवा पिङ्क
गुलाबी देखाउँछ कि ब्लू देखाउँछ कि अथवा कलरलेस देखाउँछ भन्दा यसको सही अप्सन चाहिँ के हुन्छ त भन्दा यसको पिङ्क कलर देखाउँछ है। फेनोल्फथालेनले चाहिँ कस्तो कलर देखाउँदो रहेछ त हो यस्तो पिङ्क कलर चाहिँ देखाउँछ। छारलाई लर राख्यो भने हो यस्तो खाले पिङ्क कलरको चाहिँ देखाइदियो। र एउटा अर्को कुरा के पनि जान्नु भने यो फेनोल्फथालेनले रियाक्सन गर्ने भनेको मात्र केमा हो त भन्दा यो बेस सोल्युसनमा मात्रै रियाक्सन गर्छ। एसिड र साल्टमा यो नो चेन्ज अथवा यो न्युट्रलाइज भइदिन्छ है, कुनै पनि चेन्ज हुँदैन। यसरी बुझ्नु पर्यो। त्यसपछि प्रश्न नम्बर 3 छ, सजिलो प्रश्न यो। यसलाई के भनेको छ भने रसायनशास्त्रमा पहिलोपटक सन् 1901 मा नोबेल पुरस्कार जित्ने वैज्ञानिक भान्ट होफ हुन् भने। ल यहाँ मैले यति क्वेसनबाट 3टा जानकारीहरू दिन खोजेको छु। जस्तो नोबेल पुरस्कारको सुरुवात भएको भनेको सन् 1901 बाट सुरु भएको, यो पनि जान्न सकियो। त्यसपछि रसायनशास्त्रमा पहिलोचोटि जित्ने भनेको यो भान्ट होफ हो। यो एकचोटि खरिदारमा आइसकेको क्वेसन हो। यो सायद 2077 सालमा आएको क्वेसन पनि होला यो जस्तो लाग्छ मलाई। अनि भौतिक शास्त्रमा पहिलोपटक नोबेल पुरस्कार जित्ने वैज्ञानिक को हुन् त भनेको छ। भौतिक शास्त्रमा हेर्नु त हेनरिक एन्टोन लोरेन्ज, पिटर जिम्यान, अनि हेनरी बेकरेल र विलियम कनराड रङटन भनेको छ। यो मध्ये सही अप्सन चाहिँ के हो त यो लास्ट नम्बरको अथवा विलियम कनराड रङटन चाहिँ के हो त यसको राइट एन्सर हो। ल यसको चाहिँ अब राइट एन्सर यही हो। र यसमा चाहिँ मैले जस्तो फिडब्याकको रूपमा चाहिँ मैले एड गरिदिएँ होला त्यसलाई। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4 मा। मानिसको फोक्सोमा कतिवटा एल्भियोली हुन्छन् भनेको छ। एल्भियोली भनेको मसिना मसिना प्वालहरू हुन्छन् जसबाट चाहिँ के हुन्छ भने अक्सिजनहरू र कार्बन डाइअक्साइडहरूको जो छाटफेर गर्ने त्यो काम गर्ने हो त्यसले हैन। त्यो चाहिँ कति हुँदो रहेछ त 3 × 10⁹ हुन्छन् है। 3 × 10⁹ हुन्छ। त्यसपछि हामी अर्को जाउँ 5 मा। बिरुवाहरूमा एसिमिलेट्स पातबाट भण्डारण ठाउँमा जाने प्रक्रियालाई के भनिन्छ भनेको छ। पातमा खानेकुरा बन्यो हैन, खानेकुरा बनिसकेपछि त्यो त त्यसको बिरुवाको चाहिँ भण्डारण हुने ठाउँमा गएर चाहिँ बस्नु पर्यो हैन। अब त्यो चाहिँ जराको रूपमा कतै गएर बस्ने हो कि अथवा पोट्याटोको कुरा गर्नु पोट्याटोको चाहिँ डल्लामा गएर बसिरहेको हुन्छ हैन, मुलाको डल्लोमा गएर बसिरहेको हुन्छ। अनि आलुको भयो हैन, त्यस्तै सबै चाहिँ जम्मा भएर बसेको ठाउँ त्यहाँ जाने प्रक्रिया त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त भनेर सोधेको छ। यहाँ अप्सन दिएको छ फोटोसिन्थेसिस र फोटोसिन्थेसिस भने त्यो र होइन नि। फोटोसिन्थेसिस भने त बिरुवाले खाना बनाउने काम हो यो, त्यसकारण यो अप्सन भएन। ट्रान्सपिरेसन भनेको छ खाना बनाउँदा बढी भएको पानी पातको स्टोमाटाबाट फाल्ने प्रक्रिया नै ट्रान्सपिरेसन हो। अनि यहाँ ट्रान्सलेसन भन्ने कुनै नै भएन, योसँग साइन्ससँग रिलेटेड कुरै भएन। ट्रान्सलेसन भने त एउटा इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने, एउटा ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने भन्ने कुरा बुझिन्छ। त्यसकारण यसको सही एन्सर चाहिँ के हुँदो रहेछ त भने ट्रान्सलोकेसन। त्यसकारण बिरुवाहरूमा एसिमिलेट्स पातबाट भण्डारण ठाउँमा जाने प्रक्रिया भनेको के हो त ट्रान्सलोकेसन भनेर हामी यसलाई बुझ्न सकिन्छ। यसलाई याद गर्नु होला। त्यसपछि हामी जाउँ 6 नम्बरमा छ पोटोमिटर इज युज टु मेजर। पोटोमिटर के गर्न हामी युज गरिन्छ त? फोटोसिन्थेसिस हो, रेस्पिरेसन, ग्रोथ अर ट्रान्सपिरेसन। अभियसली पोटोमिटरले चाहिँ के गर्छ ट्रान्सपिरेसन मेजर गर्ने गर्छ। बिरुवाको पातबाट कति चाहिँ पानी चाहिँ बाहिर फालिरहेको छ अथवा उत्सर्जन क्रिया कति भयो, उत्सर्जन क्रिया मेजर गर्नलाई चाहिँ पोटोमिटरको युज गरिया हुन्छ। त्यसपछि 7 नम्बरमा जाउँ। डिएनएमा एडेनिन र थाइमिनमा कतिवटा हाइड्रोजन बन्ड हुन्छ भन्छ। डिएनएमा एडेनिन र थाइमिनको बिचमा कतिवटा बन्ड हुन्छ? एउटा, दुईटा, तीनटा, चारवटा। यो देखाउन भन्दा पहिला मैले यहाँ एउटा डेस्कटपमा एउटा फिगर छ यो देखाउन चाहे। ल हेर्नुहोस्, यो डिएनएको स्ट्रक्चर हो। डिएनएको स्ट्रक्चरमा यो एडेनिन यस्तो हुन्छ भने थाइमिन हुन्छ। यो दुईटाको बिचमा हाइड्रोजन कतिवटा छ त? हाइड्रोजनको बन्ड
यो एउटा बन्ड हो यो हाइड्रोजनको, अनि यो अर्को बन्ड हो भनेपछि कतिवटा हुने रहेछ त? 2वटा बन्ड हुँदो रहेछ। यो चाहिँ हामीले क्लियर हुनु पऱ्यो है। यो हेरिसकेपछि हामी जहाँसम्म लाग्छ त्यो क्लियर भइन्छ होला। भनेपछि यसको सही अप्सन चाहिँ के हुँदो रहेछ त? 2 हुँदो रहेछ। त्यसपछि जाउँ 7 नम्बरमा, सरी 8मा। 8मा के छ? घोडाको वैज्ञानिक नाम के हो? के होला घोडाको वैज्ञानिक नाम? नर्मली एउटा वैज्ञानिक नाम प्रायः सोधिरहेको हुन्छ होइन। त्यो अवस्थामा स्तनधारी हो। यो सबैको अब कण्ठ गर्न त सकिँदैन, तैपनि हामीले यो दिएको मध्ये चाहिँ हामीले केही बुझ्नुपर्छ। र यहाँ चाहिँ कस्तो छ भने मैले एउटा फिडब्याक राखिदिएको छु। द साइन्टिफिक नेम अफ हर्स इज इक्विस क्याबुलस। हर्सको चाहिँ इक्विस क्याबुलस। अब यहाँ दिएको भनेको इक्विस क्याबुलस के भयो? घोडाको वैज्ञानिक नाम हो होइन। सुरुको ए अप्सन राइट हुने भयो। अब त्यसपछि हामी यो मात्रै जान्नु भन्दा पनि अरू पनि अप्सनहरू जान्नुपर्छ कि। जस्तै इक्विस एसिनुस भनेको के हो त? इक्विस एसिनुस भनेको के हो भन्दाखेरि यो चाहिँ के हो त? डङ्की अथवा गधा, गधाको चाहिँ वैज्ञानिक नाम हो। त्यसपछि यो चाहिँ एउटै ग्रुपमा, यो घोडा र गधालाई चाहिँ एउटै जेनसमा राखेको छ अनि स्पेसिस मात्रै यसको फरक भयो। त्यसपछि बफेलो, बफेलो चाहिँ के भयो त? बुबालस बुबालिस, बुबालस बुबालिस होइन, बफेलो आएन, बुबालस बुबालिस भनेको बफेलो भैँसीको भयो। त्यसपछि यो चाहिँ एलुरस फुल्गेन्स, एलुरस फुल्गेन्स भने चाहिँ कसको त? रेड पान्डा, रेड पान्डाको चाहिँ साइन्टिफिक नाम चाहिँ के हो त? एलुरस फुल्गेन्स हो। त्यसै हाम्रो घोडाको वैज्ञानिक नामको चाहिँ सही अप्सन चाहिँ कति हुने भयो त? क्वेसन नम्बर 8 यो हुने भयो। यसलाई चाहिँ यसरी हामीले बुझ्नुपर्छ। 9मा जाउँ। NH3लाई NO3मा परिणत गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ? NH3 भनेको अमोनिया भयो। NO3 भनेको के हो त? नाइट्रेट, अथवा एमोनियालाई नाइट्रेटमा बदल्ने। नाइट्रोजन फिक्सेसन त होइन। नाइट्रोजन फिक्सेसन भनेको के हो त भन्दा वायुमण्डलमा रहेको वायुमण्डलीय नाइट्रोजन N2 लाई चाहिँ नाइट्रोजनका कम्पाउन्डहरूमा कन्भर्ट गरिदिने अथवा फिक्स गरिदिने प्रोसेस भनेको नाइट्रोजन फिक्सेसन भयो। भनेपछि यो नाइट्रिफिकेसन हुन्छ यसको एन्सर। नाइट्रिफिकेसन भनेको के हो त भन्दा नाइट्रिफिकेसन इज द बायोलोजिकल अक्सिडेसन अफ अमोनिया टु नाइट्राइट followed by the oxidation of the nitrite to nitrate occurring through the separate organism or the direct ammonia oxidation of the nitrate in common bacteria भनेर यहाँ चाहिँ फिडब्याकमा राखिदिएको छ। अथवा यो नाइट्रिफिकेसनको डेफिनेसन राखिदिएको छ। डिनाइट्रिफिकेसन भन्यो नि त अब यस्तै नाइट्रोजनका कम्पाउन्डहरू बनेछन् भने त्यसलाई चाहिँ वायुमण्डलीय नाइट्रोजनमा चाहिँ कन्भर्ट गरिदिने भनेको डिनाइट्रिफिकेसन हो। अनि एमोनिफिकेसन भनेको छ। एमोनिफिकेसन भनेको यिनै नाइट्रेटहरूलाई अथवा भनौँ न प्रोटिनका ऊहरूमा कन्भर्ट भएको भने नाइट्रोजन एमोनियामा परिणत गरिदिने होइन। एमोनियातिर चाहिँ NH3 तिर लैदियो भने यसलाई एमोनिफिकेसन भन्छ। त्यस कारण यो तिनटै अप्सन ठिक भएन। अप्सन चाहिँ के त? बी इज द राइट एन्सर। यसरी हामी बुझ्नु पर्यो। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10मा के छ त भन्दा कति प्रतिशत शक्ति एक खाद्य तहबाट अर्का खाद्य तहमा सर्छ भनेर यसको उत्तर के भयो त? 10%। यो त बुकहरूमा जता पनि हामी भेट्न सकिहालिन्छ, यसलाई केही ठुलो कुरो भएन। त्यसपछि क्वेसन नम्बर 11। गेग्रेगर जोन मेन्डलको जन्म कहिले भयो भनेको छ। मेन्डलको जन्म चाहिँ कहिले हुन्छ त भन्दा सन् 1822 मा भएको हो। उनी जन्मेका सन् 1822, जुलाई 22 1822 मा हो भने उनी चाहिँ कहिले मरे भन्दाखेरि जनवरी 6 1884 मा चाहिँ मरेका रहेछन्। त्यसपछि 12 नम्बरमा जाउँ। दिएको मध्ये सबैभन्दा गह्रौँ धातु कुन हो? सबभन्दा गह्रौँ धातु कुन होला त? तामा, युरेनियम, एल्युमिनियम, चाँदी, के होला? कमेन्ट गर्नु त, कमेन्ट गर्नु त कुन होला? यो चाहिँ के हो त भन्दा युरेनियम है। युरेनियम चाहिँ के हो त? यसको सबैभन्दा गह्रौँ धातु हो भनेर बुझ्नु पर्यो। त्यसपछि 13 नम्बरमा तलका मध्ये कुन अम्लीय लवण हो भनेको छ। अम्लीय लवण भनेको के हो भन्दा यो लवणको चाहिँ लवण बन्ने प्रक्रिया चाहिँ 4वटा प्रकारको हुन्छ कि। कस्तो हुन्छ भने एउटा कडा लवण र कडा अम्ल र कडा क्षारको बिचमा रासायनिक प्रतिक्रिया गरायो भने तटस्थ लवण बन्छ है। अनि त्यसपछि कडा अम्ल छ है,
अम्ल चाहिँ के हो नि भयो, कडा अम्ल भयो, कडा अम्ल। तर क्षार चाहिँ के हो नि त भन्दाखेरि एकदम नरम खाले क्षार के, विक क्षार अथवा चाहिँ नरम क्षार हो। यसको बिचमा चाहिँ रासायनिक प्रतिक्रिया भयो भने यस्तो बेलामा बन्ने भने चाहिँ कुरो त भनेको अम्लीय लवण भन्छ है, यस्तो बेलामा बन्ने चाहिँ। त्यसकारण अम्लीय लवण बन्नको लागि चाहिँ के हुनुपर्छ त भन्दा कडा अम्लसँग रासायनिक प्रतिक्रिया बनेको हुनुपर्छ। फेरि अर्को पनि हुन्छ, जस्तो क्षारीय लवण भन्छ। क्षारीय लवणमा चाहिँ के हुनुपर्छ त भन्दा नरम अम्ल र कडा क्षारको बिचमा रासायनिक प्रतिक्रिया हुन्छ। त्यसरी यहाँ हामीलाई अम्लीय लवण भनेको भएर कडा अम्लहरू भने के हुन्छ हामी बुझ्नु पऱ्यो। होइन, हाइड्रोक्लोरिक एसिड हो, अनि त्यसपछि सल्फ्युरिक एसिड H2SO4 हो, त्यसपछि नाइट्रिक एसिड HNO3 हो। यिनीहरू चाहिँ के हुन्छ भन्दा कडा खाले अम्ल। अब यहाँ हेर्ने कि अब यसमा अप्सन हेर्ने, यो HCl भनेको यो कहीँ छ त, यो न केही मिलाएको छ न केही मिलाएको छ। NaCl सोडियम क्लोराइड, सोडियम क्लोराइड भनेको के हो, लवण हो। यो तटस्थ प्रकारको यो सोडियम क्लोराइड बन्ने भनेको कस्तो भन्ने, हामीले चाहिँ सोडियम हाइड्रोक्साइड NaOH र हाइड्रोक्लोरिक एसिडको बिचमा रासायनिक प्रतिक्रिया गराइदियो भने NaCl बनिहाल्छ यो। अनि यसलाई चाहिँ हामीले के भयो भने NaCl बन्छ यो। यसको अर्थ यो NaOH भनेको नि कडा खाले क्षार हो, यो HCl भनेको के हो, कडा अम्ल। कडा अम्ल र कडा क्षार भयो भने यो चाहिँ तटस्थ बन्छ हो। यो हेर्नु त H2CO3 छ एउटा अप्सन। H2CO3 भनेको के हो, यसलाई कार्बनिक अम्ल भन्छौँ हामी, कार्बनिक अम्ल भन्छ है। त्यसकारण यो कार्बनिक अम्ललाई हामी टुक्र्याउने हो भने नि के बन्न सक्छ, हाइड्रोजन र कार्बन डाइअक्साइड बनेर हुन्छ यो। त्यसपछि हाम्रो यो चाहिँ HNO3 भनेको त यति नाइट्रिक अम्ल भइहाल्यो। त्यसकारण हामी चाहिँ के हो त यहाँ चाहिँ कुन अम्लीय लवण हो भने नि H2CO3। यो चाहिँ खाँदाखेरि पनि एकदम अमिलो हुन्छ। यो पेय पदार्थहरूमा चाहिँ प्रयोग हुन्छ, विशेष गरी कोका कोलाहरूमा चाहिँ कार्बनिक अम्ल, सोडाहरूमा चाहिँ कार्बनिक अम्ल हामी पाउन सकिन्छ। 13 नम्बरको बारेमा यो हो। 14 नम्बर जाउँ हामी। एउटा बालकको चस्मामा -2 डायोप्टर लेखिएको छ भने माइनस आउने बित्तिकै सिधै के गरिदिनुहोस्, यो कन्केभ लेन्स हो भनिदिइहाल्ने। माइनस जहाँ आउँछ माइनस आउने बित्तिकै आँखा चिम्म गरेर के भन्ने त, कन्केभ लेन्स भन्ने। केही बुझ्नै परेन यसलाई है, कन्केभ लेन्स। किनभने कन्केभ लेन्सले चाहिँ के गर्छ त, प्रकाशका किरणहरूलाई चाहिँ यसले डाइभर्ज गरिदिन्छ, यसले छरिदिन्छ, विकेन्द्रित गरिदिन्छ। अनि छ भने उक्त चस्माको लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ र यो लेन्स कुन प्रकारको लेन्स हो भनेर चाहिँ लेन्स त कन्केभ लेन्स भइहाल्यो होइन। त्यो भएपछि अब यहाँ कन्केभ 3टा दिएको छ, यो लास्टको अप्सन हुँदै होइन। यो 3टा अप्सन मध्ये पक्का पनि एउटा अप्सन हो भन्ने बुझ्नु पर्यो। अब त्यसमा पनि अब यसमा -40 र 40 भइसकेपछि पक्का पनि अब यो अप्सन पनि होइन भनेर हामीले बुझ्नु पर्यो। त्यसो भने केन्द्रीकरण दूरी निकाल्ने फर्मुला के हो भन्दा F = 1/d, 1/p p हुन्छ। अब 1 छँदैछ, p भनेको पावर कति छ भन्दा -2.5 डायोप्टर राखिदिने, 2 डायोप्टर। अब यसलाई माथि 0 काट्दा यो 0 हुने भयो। 25 ले 10 लाई गर्दा कति हुन्छ, 0.4 चाहिँ के हुने भयो, मिटर हुने भयो। यसलाई सेन्टिमिटर लाँदाखेरि कति हुन्छ त भन्दा 40 सेन्टिमिटर हुन्छ। र यो माइनस भएको कारणले गर्दा के आउने भयो त, -40 सेन्टिमिटर यसको चाहिँ एन्सर आउने हो। त्यस कारण यसको एन्सर नै के हुन्छ त, यो सेकेन्डको -40 सेन्टिमिटर र कन्केभ लेन्स भनेर हुन्छ। त्यसपछि 15 नम्बर, यो त विश्व वातावरण दिवस, यो के भइहाल्यो, नोभेम्बर 10। यो हामी सबैलाई थाहा छँदैछ होइन। यो विश्व विज्ञान दिवस कहिले पर्छ भने, विज्ञान दिवस भनेको हाम्रो चाहिँ असोज कति हुन्छ, असोज 1 गते कहिले पर्छ होइन। यो यस नोभेम्बर 10 को दिनमा चाहिँ नेपालमा चाहिँ असोज 1 गते विश्वकर्मा पूजा मनाउने चलन छ क्या। त्यो चाहिँ विश्वकर्मा पूजा भयो होइन। त्यसमा चाहिँ तर यो विश्व विज्ञान दिवस चाहिँ कहिले पर्छ त भन्दा नोभेम्बर 10 मा पर्छ। यो चाहिँ नोभेम्बर 10 लाई सम्झिनु पर्यो। एनोफिलिस लामखुट्टेले एकपटकमा कतिवटासम्म फुल पार्छ भनेको छ। एनोफिलिस लामखुट्टेको त कति भयो त भन्दा 40 देखि 100 सम्म यसले फुल पार्न सक्नुभयो। क्युलेक्सको चाहिँ 200 देखि 300 हुन्छ भने एनोफिलिसको चाहिँ 40 देखि 100 सम्म फुल पार्छ। यसलाई यसरी सम्झिने।
अब यहाँ आइबिएम विधि केसँग सम्बन्धित छ भनेर क्वेसन सोधेको छ। आइबिएम भनेको यहाँ 4 अप्सन दिइरहेको छ। टेस्ट ट्युब बेबी जन्माउने विधि, जीवको प्रतिबिम्ब जन्माउने विधि, तन्तु प्रविधि र वंशाणु। पहिला यो आइबिएम भनेको के, यसको बारेमा बुझौँ। आइबिएमको फुल फर्म चाहिँ के हुन्छ भने इन भिट्रो म्याचुरेसन भन्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ नि, बच्चाहरू जन्मिरहेको हुँदैनन् होइन, विवाह भइसकेको लामो समयसम्म पनि त्यो बच्चा जन्मिएन भने त्यो अवस्थामा श्रीमान श्रीमती सँगै छन् भने पनि अब बच्चा नजन्मिने कारणले गर्दाखेरि अब बच्चा जन्माउन चाहने दम्पतिहरू गएर चाहिँ चेक गरायो भने त्यो अवस्था म्याचुरेसन कतिको छ के छ भनेर चेक हुन्छ। त्यो चेक भइसकेपछि त्यसमा शुक्रकीट अथवा डिम्बमा केमा खराबी छ होइन, त्यो खराबी भएकोबाट चाहिँ त्यसलाई चाहिँ रिमुभ गराएर अथवा त्यसलाई चाहिँ कुनै मेडिसिन युज गरेर त्यो प्रविधि लगाएर चाहिँ टेस्ट ट्युबबाट चाहिँ बेबी जन्माउने चलन छ। त्यसकारण यो आइबिएम विधि भनेर चाहिँ त्यहीसँग टेस्ट ट्युब बेबी जन्म विधिसँग चाहिँ सम्बन्धित, यसलाई यसरी बुझ्नु पऱ्यो। फुलको क्यालिक्स भन्दा भित्रको भागलाई के भनिन्छ भनेको छ। अब यसलाई त हामी नेटबाट सर्च गरेर हेर्दा पनि सजिलो भयो होइन। जस्तो कम्प्लिट फ्लावरकै कुरा गरौँ, ल कम्प्लिट फ्लावरहरूको फिगर हेरौँ होइन। हामी कम्प्लिट फ्लावरको फिगर हामी यहीँ हेर्दाखेरि पनि ल जस्तो अब यतापट्टि हेरौँ है, यो कम्प्लिट फ्लावर यहाँ हाम्रो यसरी चाहिँ सर्च गरे जति पनि आउँछ। अहिले रङ्गिनमै हेरौँ होइन हामी। यो सबभन्दा तलको चाहिँ के हो त, यो क्यालिक्स हो। यो जुन चाहिँ कलर गरेको छ, यो कलर गरेको भागहरू जुन देखाएको छ होइन, यो क्यालिक्सभित्रको चाहिँ के हुने भयो, सेपल हुने भयो। यो रङ्गिन जुन कलर छ यो भनेको चाहिँ हामी यसलाई चाहिँ पेटल भन्छौँ होइन, यो पेटल भन्छौँ र यसलाई चाहिँ कोरोला भन्ने चलन छ। अनि यी जति पनि यी भागहरू छ यी चाहिँ के हो, एन्ड्रोसियम भयो। एन्ड्रोसियम भएन, यो एन्ड्रोसियममा चाहिँ कसरी यो फिलामेन्टहरू अनि यो स्टामेन एन्थरको कुरा यो सबै केसँग अन्तर्गत पर्ने भयो भने एन्ड्रोसियम अन्तर्गत पर्ने भयो भने गाइनोसियमभित्रका कुराहरू भनेको यो भित्रको जुन छ जसलाई चाहिँ हामी यो स्टिग्मा, स्टाइल र ओभरी र यो तिनवटा भनेको छ। यसरी पनि हामी यसलाई चाहिँ बुझ्न सकिन्छ। यसलाई मैले यहाँ डिटेलमा नेटबाट नै सर्च गराएर चाहिँ मैले देखाइदिएँ। ल त्यो भएपछि यसको चाहिँ के हुन्छ, कोरोला होइन। यसको सही आन्सर भनेको के रहेछ, यसको सही आन्सर चाहिँ कोरोला रहेछ र यसरी चाहिँ हामी बुझ्नु पऱ्यो। 19 नम्बरमा जाउँ अब हामी। नमिलेको जोडा कुन हो भनेको छ। नमिलेको जोडा भनेको यहाँ कसले के सिद्धान्त दिए होइन, यी कुराहरू हामीलाई बुझ्नु पऱ्यो। जस्तो युरेनियम विखण्डनको सिद्धान्त भनेको छ। युरेनियम विखण्डनको सिद्धान्त अटोवान एकदम सही हो। थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ मैक्सवेल एकदम सही हो। अनि वनस्पति अनुसन्धानसँग सम्बन्धित चाहिँ के हुन्छ भन्दा जगदीश चन्द्र बोस एकदम त्यो पनि सही छ। भनेपछि यहाँ नमिल्ने जोडा पक्कै पनि यो होला। प्राकृतिक चयनको सिद्धान्त कसको भनेको छ, ग्रेगर जोहन मण्डल हो र होइन नि। यो त कसको त अन्त प्राकृतिक चयनको सिद्धान्त भने त चार्ल्स डार्विनको हो। त्यसकारण रङ एन्सर यो चाहिँ के भयो त, यो चाहिँ रङ एन्सर भयो। 19 को डी नम्बर रङ हो। त्यसपछि 20 नम्बर, एक पाङ्ग्रे चल घेर्नीको गति अनुपात कति हुन्छ। घेर्नी होइन, घेर्नीको गति अनुपात कति हुन्छ त। घेर्नीको गति अनुपात निकाल्ने सूत्र के हो भनेको, नर्मली घेर्नीको गतिको अनुपात निकाल्ने भनेको कतिवटा त्यो प्रणालीमा कतिवटा चाहिँ घेर्नी प्रयोग गरिएको त। हामीले एउटा प्रयोग गरेर एउटा, दुईवटा प्रयोग गरेर दुईवटा हो। तर कस्तो हुन्छ भने चल घेर्ने र अचल घेर्ने दुई प्रकारको हुन्छ। अचल घेर्नीमा चाहिँ कस्तो हुन्छ भने इफोर्ट डिस्टेन्स र होइन, इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स चाहिँ इक्वल हुन्छ होइन। स्पेसली त्यो अचल भनेको चाहिँ नचलिकन बस्ने खाले घेर्नी हो होइन। विशेष गरी हामी अब यो इनारबाट पानी तान्न पऱ्यो भने त्यो बेलामा चाहिँ हामी के गर्छौँ त, अचल घेर्नीको प्रयोग गर्छौँ। तर ठुला सामानहरू उचाल्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ प्रयोग गर्ने भनेको चाहिँ के हो त भन्दा यो चल घेर्नी हो। त्यस कारण त्यो अवस्थामा चल घेर्नीको गति अनुपात भिआर निकाल्न पऱ्यो भने चाहिँ के हुन्छ भने इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हुने यो यसको चाहिँ भिआर निकाल्ने फर्मुला। तर त्यो चाहिँ के हुन्छ 2 टाइम्स लोड डिस्टेन्सको चाहिँ 2 टाइम्स चाहिँ भइदिन्छ। त्यसकारण यो लोड डिस्टेन्स क्यान्सल हुन्छ, बाँकी रहेको भने के हुन्छ 2 हुन्छ। त्यसकारण एक पाङ्ग्रे चल घेर्नीको गति अनुपात कति हुन्छ, 2 हुन्छ भनेर हामीले
बुझ्नु पर्यो। त्यसपछि हामी 21 नम्बरमा जाउँ। कुन तत्त्वको ल्याटिन नाम अर्जेन्टम हो? अर्जेन्टम भने कुन तत्त्वको ल्याटिन नाम हो भनेको छ। अझ सजिलो सोडियमलाई हामी चाहिँ सोडियमको ल्याटिन नाम चाहिँ नेट्रियम हो हैन। त्यसपछि पोटासियमको के हो? क्यालियम हो भने यो सिल्भरको के हो त? अर्जेन्टम हो भने मर्करीको के हुन्छ? हाइड्रोगाइरम हुन्छ। त्यसकारण यो चाहिँ अप्सन के हो? चाँदी भयो। अब यही अर्जेन्टमबाट चाहिँ अर्जेन्टिनाको नाम राखिएको भनेर भन्ने पनि चलन छ हैन। अब त्यसलाई पनि हाम्रो अर्को जिकेतिर पनि काम लाग्छ। पानीमा कुन प्रकारको गुण हुन्छ? अम्ल, क्षार, लवण अथवा अम्ल, क्षार दुवै। पानी भनेको के हो? पहिला बुझ्नु पर्यो। पानी भनेको के हो? पानी भनेको H2 हो अथवा हाइड्रोजन र अक्सिजनको मिश्रण हो। तब यसलाई हामीले विद्युत विच्छेदन गराइन्छ। त्यसपछि यो H+ आयन र OH- आयनमा टुक्रिन्छ हैन। यो H+ आयन दिने पदार्थलाई हैन पानीमा घुल्दा अथवा इलेक्ट्रोलाइटमा घुल्दा H+ आयन दिने पदार्थलाई हामी अम्ल भन्छौँ र OH- आयन दिने पदार्थलाई हामी के भन्छौँ? क्षार भन्छौँ। पानीले दुवै दिन्छ, अम्ल पनि दिइरहेछ, क्षार पनि दिइरहेछ। त्यसकारण यसको अप्सन के हुने रहेछ त? अम्ल र क्षार दुवै। यो अम्ल र क्षार दुवै चाहिँ के भयो? यसको राइट अप्सन भयो। हामी यसरी बुझ्नु पर्यो। त्यसपछि 23 मा जाउँ। तल दिएको रासायनिक समीकरणको प्रकार कुन हो? रासायनिक समीकरण 4 प्रकारका हुन्छन्। एउटा संयोजन हुन्छ, अर्को विच्छेदन हुन्छ, अनि एकल विस्थापन, अनि अर्को दोहोरो विस्थापन हुन्छ हैन। अब यसको सबैको प्रकार अब अहिले हामी यहाँ डिस्कस नगरौँ। यसको सही आन्सर चाहिँ के हुन्छ त? दोहोरो विस्थापन प्रतिक्रिया। दोहोरो, किनभने यहाँ दुईवटा चाहिँ यौगिकहरू छ, एकले अर्कालाई यहाँ भएको धातुहरू एकले अर्कालाई चाहिँ के गर्दैछ? विस्थापित गर्दैछ। बेरियमले चाहिँ म्याग्नेसियमलाई विस्थापित गर्दै भने म्याग्नेसियमले चाहिँ बेरियमलाई विस्थापित गर्दा यो चाहिँ बेरियम सल्फेट बन्यो अनि यो चाहिँ म्याग्नेसियम क्लोराइड बनेको छ। एकले अर्कालाई विस्थापित गर्दैछ। त्यसकारण यसलाई चाहिँ हामी के भन्छौँ? दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया भनेर हामी भन्छौँ। त्यसपछि 24 नम्बरमा जाउँ। एउटा ट्रान्सफर्मर देखाइएको छ हैन। यहाँले देख्नुभयो होला ट्रान्सफर्मर। जस्तो ट्रान्सफर्मरमा के गरेको छ? यसो हेर्दाखेरि मान्छे झुकिन सक्छ। जस्तो यताबाट इनपुट दिएको छ, यो इनपुट हो। यो एसी जहाँ छ त्यो इनपुट हुन्छ। त्यो प्राइमेरी वाइन्डिङ हेरिदिरहेको छ, सेकेन्डरी वाइन्डिङ हेर। यतापट्टिबाट चाहिँ इनपुट दिएको छ भने यो चाहिँ के भयो त? आउटपुट। इनपुटमा धेरै कोइल छ कि आउटपुटमा धेरै कोइल छ हेर्ने। पक्कै पनि के छ त? इनपुटमा धेरै नम्बर अफ टर्न्स चाहिँ के छ? यसमा बढी छ हैन। यसलाई हामीले सपोज N1 मान्यौँ हैन। यसलाई हामीले चाहिँ N2 मान्यौँ भने के ठुलो हुने भयो त? N1 ठुलो हुने भयो। नम्बर अफ प्राइमरी टर्न्स अथवा प्राइमरी फन्काहरू चाहिँ बढी छ भने त्यो जहिले पनि के हुन्छ त? स्टेप डाउन हुन्छ। घट्यो नि त। यो धेरै फन्काबाट थोरै फन्कामा आयो भनेको मतलब भोल्टेज पनि धेरैबाट थोरैमा आउँछ। भोल्टेज धेरैबाट थोरैमा आयो भन्नुको अर्थ के हो भने यो चाहिँ घटेर आयो भन्ने बुझ्नु पर्यो। त्यसकारण यसको लागि चाहिँ के स्टेप डाउन ट्रान्सफर्मर। यसको सही अप्सन चाहिँ के हुन्छ त भन्दा स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। त्यसपछि 25 नम्बर जाउँ। एउटा न्युमेरिकलसँग सम्बन्धित छ र यो चाहिँ पास्कलको लमा आधारित एउटा न्युमेरिकल हो। यसमा चाहिँ के छ? फोर्स दिएको छ। यो यतापट्टिकोलाई F1 मान्दियौँ, यो भनेको A1 मान्दियौँ, यसलाई हामीले F2 मान्दियौँ, अनि यसलाई चाहिँ हामीले के मान्दियौँ? A2 मान्दियौँ। र पास्कलको रुल अनुसार के हुन्छ भने P1 = P2 हुन्छ है। P1 = P2 हुन्छ। P1 भनेको के हो? F1/A1, F1/A1। P2 भनेको के हो त? F2/A2 भयो। F2/A2 भयो। P1 = P2 भयो, F1/A1 = F2/A2 हो। अब हामीलाई चाहियो F2 अथवा X निकाल्नु परेको छैन। F2 भनेको के हो त? F2 निकाल्नको भनेको यसलाई के हो? यो A2 हो। यो भनेको के हुने भयो त? F1/A1। यो फर्मुला लागु हुने भयो। भनेपछि अब A2 को ठाउँमा कति छ? 4.2 राख्दियौँ। सरी के अरे 4.5 इन्टु F1 भनेको कति छ? 10 न्युटन र A1 भनेको कति छ त? 1.5। अनि यो 1.5 ले कति टाइम्स खायो? 3 टाइम्स खायो। अनि 10 3 जा कति भयो त? 30। अनि 30 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आउने भयो। यहाँको अप्सन तल कति 30 दिएको होला है। अब यो 30 सेन्टिमिटर भनेपछि हो यो 30 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर भयो। ल अब साइन्सको पोर्सन सक्यो हैन। साइन्सको 25 वटा क्वेशन। अब यहाँ केही नबुझ्ने छ भने यहाँले चाहिँ भिडियोको तल कमेन्टमा चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
मैले आफूले जानेको भ्याएसम्म मैले बुझाउने छु। अब यसपछि म म्याथ पोर्सनतिर जान्छु होइन। म्याथ त्यति गाह्रो म्याथ चाहिँ छैन यो, म्याथ सजिलो सजिलो क्वेसन छ। जस्तो द मार्केट प्राइस अफ द ल्यापटप इज, ल्यापटपको मार्केट प्राइस कति रहेछ, 40,000 मार्केट प्राइस दियो होइन। अनि यसको पेड एक्स्ट्रा चाहिँ हामीले चाहिँ 1200 चाहिँ ट्याक्स तिर्नु पऱ्यो भने फाइन द रेट एप्लाई, रेट निकाल्न परेको छ। भनेको मतलब के हो त भन्दा 40,000 रुपियाँ थियो, 40,000 रुपियाँमा उसले कति तिर्यो त 1200 रुपियाँ तिर्यो भने त हामीलाई रेट निकाल्ने भने त 100मा हो क्या न त, जहिले पनि रेट भनेको 100मा छ। 100मा उसले कति तिर्यो त है, 40,000 उसले 1200 तिर्छ भने यो कति भयो त 40 यहाँ माथि कति भने भयो 100 भने भयो होइन। सामान्य कुरा, यो दुईटा जिरो क्यान्सल भयो, यो दुईटा जिरो क्यान्सल भयो, यो दुईटा जिरो क्यान्सल भयो, यो दुईटा जिरो क्यान्सल, 4ले 12 लाई मल्टिप्लाई गर्दा 3 हुने भयो। त्यसकारण यो एन्सर गुण त ए 3 चाहिँ यसको एन्सर चाहिँ 3 भयो है। ल त्यसपछि जाउँ हामी 27 नम्बर। 2 वर्ष अघि एउटा टेलिभिजनको मूल्य कति थियो, 1 लाख रुपियाँ रहेछ होइन। 2 वर्ष अगाडि चाहिँ एउटा चाहिँ टेलिभिजनको मूल्य चाहिँ कति 1 लाख राख्यो होइन। 1 लाख भनेपछि 5 वटा जिरो राख्यौँ। अब त हरेक वर्ष बजेट भाषणमा 15% बढाइयो, प्रत्येक वर्ष बढाइयो भन्ने बित्तिकै यहाँ हामीले चाहिँ के भन्नु कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याज दरको, चक्रीय मिश्र धनको चाहिँ कन्सेप्ट हामीले आउनु पर्यो भने प्रत्येक वर्ष चाहिँ के भने भन्दा 115/100 डाइरेक्ट गरिदिने। 115/100 पहिलो वर्षको लागि, दोस्रो वर्षको लागि नि के भने 115/100 गरिदिने। एउटा दुईटा तिनटा चारवटा जिरो, एउटा दुईटा तिनटा चारवटा जिरो गयो भनेपछि यहाँ कति भयो त भन्दा 10 इन्टु 115 इन्टु 115 भयो कि भन त ल। अब 115 को स्क्वायर निकालिदिनुहोस्। अब 115 को स्क्वायर निकाल्नलाई त पक्कै पनि यहाँहरूलाई आउँछ होला होइन। अब स्क्वायर निकाल्ने तरिका मैले अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु होइन। यदि आउँदैन भने जस्तो 115 को स्क्वायर छ भने यसलाई हामी पहिला यस्तो तालिका बनाइदिइहाल्ने। अलि यसलाई म खुल्ला गर्छु है त अलिकति ल, यसलाई मैले क्लियर गरिदिएँ किनभने हामीलाई लास्टमा चाहिने भनेको 10 इन्टु 115 को स्क्वायर यति निकालिदियो भने हाम्रो एन्सर आइहाल्छ। अहिले निकालिसकेका छौँ। अब यो 10 त एज इट इज भयो। 115 को स्क्वायरलाई हामी के गरिदियो भने 115 मा कति जोड्यो भने 100 हुन्छ त, सरी घटायो भने यसलाई चाहिँ हामी घटाउनु पर्यो है। यो ल यसलाई चाहिँ हामीले के गरौँ त अब -15 गर्ने। -15 गरे भने माथि पनि के गर्ने +15 गर्ने। जति घटायो 15 को स्क्वायर भनेको कति हुन्छ 15 पर 225 हुने भयो हो। भनेपछि अब यसलाई यस्तो गर्छ 115 मा 15 गर्दाखेरि कति हुन्छ 130 हो। 130 इन्टु 115 मा 15 घटायो भने 100 हुने भयो र यसलाई कतिले भाग गरिदिन्छ जहिले पनि 100 ले भाग। यो 100 के भने क्यान्सल बाँकी र 130 भयो कि होइन हो। यो 130 ल र यहाँलाई राख्दियौँ हामीले। 130 यहाँलाई राखिसकेपछि अब के हुन्छ यो भन्दा यो 0 र यो 2 जोडिन्छ जहिले पनि। दोस्रो अप्सन दुईटा डिजिटसम्म मात्रै लिने, तेस्रो डिजिटलाई अगाडि ल्याएर जोडिदिने। त्यो भनेको 13,225 रुपियाँ के हो 115 को स्क्वायर आयो। 10 त अझै बाँकी छ नि है। इन्टु 10 गरिदिने भनेको त्यो इन्टु 10 गरिदिने भनेको मतलब कति आउँछ 1,32,250 रुपियाँ। 1,32,250 भनेको अप्सन बी। यसरी हामी एकदम फास्ट तरिकाले छोटो समयमा हामी यो निकाल्नुपर्छ। हामीले धेरै टाइम लाउनु 40 देखि 45 सेकेन्डमा यो भइ नै हाल्छ। त्यसपछि 28 नम्बर क्वेसन छ। 28 नम्बर क्वेसनमा के भने एले कुनै कामको 1/3 काम जस्तो एले हेरौँ है त। एले चाहिँ के गर्दो रहेछ त भन्दा 1/3 भाग काम है। यति काम कति दिनमा सक्यो 5 दिनमा सक्यो।
त्यसो भने यसले पुरै काम गर्नलाई चाहिँ कति दिन लाग्दो रहेछ त भनेको 5 पछि 25 दिन लाग्यो यसले पुरै काम गर्न पर्यो भने फेरि बी गएर बीले 2/5 भाग काम 10 दिन सक्छ अरे उसले 10 दिन सक्छ भने पुरै काम गर्न उसले कति लाउने भयो त 10 × 5 अपन 2 2ले यसलाई 2/5 हैन सरी यहाँनिर माथि मिस्टेक भएछ 1/3 सरी एकचोटि है यो मैले फेरि गर्न पर्ने हो यो 1/3 काम भनेको यो 1 हो 1/3 1 को 1/3 काम भनेको कति हो त 5 दिन हो भने एले 1 दिनमा गर्ने काम भनेको 5 यहाँ 15 भयो बी को 2/5 हो कतिमा 10 दिनमा भने एक काम गर्नलाई उसले कति लाउने भयो 10 × 5/2 लाउने भयो भने 2 × 10 भयो हो भने जम्मा जम्मी कति हुने भयो त 25 हुने भयो हैन 25 यो हुने भयो अनि एले पुरै काम गर्न 15 दिन लाउँछ बीले पुरै काम गर्न कति लाउँछ त 25 दिन लगाउँछ अब हामी 15 र 25 को एलसीएम लिदियौं एलसीएम लिँदाखेरि के हुन्छ त 15 र 25 को भनेको 75 एलसीएम आउँछ है यसको एलसीएम लिँदाखेरि 75 आउँछ त्यो 75 आयो भन्नुको मतलब त 75/5 भनेको कति हो 15 × 5 दिन अनि फेरि यसले 25 भनेपछि यसले कति हो त 3 हो भनेपछि यी दुईटाले मिलेर एक दिनमा गर्ने काम भने त 5 दिन कति रहेछ 8 काम गर्ने रहेछन् नि त 5 दिने 8 काम गर्दा रहेछन् दुवै मिलेर काम गरे भने जम्मा काम कति भयो 75 भयो अनि दिन कति भयो त भन्दाखेरि 8 भयो त्यसकारण यसको आन्सर कति हुन्छ 75/8 75/8 भने यहाँ अप्सनमा कता छ हेरौँ त सी मा 75/8 इज द राइट आन्सर त्यसपछि हामी जाउँ 29 मा यदि a is equal to 3/5 b is equal to 7/9 c is equal to 5/7 भए तलको भनाइ कुन ठीक होला भनेको छ यो त हेरौँ त a is जस्तो a is greater than b is greater than c a भन्दा b ठुलो हैन b भन्दा c ठुलो भने सबभन्दा ठुलो c हो कि होइन त त्यो हेर्न पर्यो अब यसलाई हामीले कसरी छुट्याउनु त a भनेको 3 का तल 5 यो बढ्दै जान्छ है b भनेको कति हुने छ 7/9 c भनेको कति हुने हो भन्दा 5/7 भनेपछि अब हामीले केही नगरे सबभन्दा a 3/5 त्यसपछि 5/7 हैन त्यसपछि 7/9 हुने भयो के यतिकै पनि हेर्दै भनेपछि a भनेको 3/5 यो 5/7 भनेको के हो c हो 7/9 भनेको के हो त b हो त्यसकारण a is greater than c is greater than b यो कहाँनिर छ यो अप्सन नम्बर c त्यसकारण यसको आन्सर के हो त अप्सन नम्बर c इज द राइट आन्सर यो चाहिँ सी चाहिँ के हो यसको राइट आन्सर हो त्यसपछि 30 नम्बर यो 30 नम्बरको एउटा आइक्यूसँग सम्बन्धित क्वेसन भयो जस्तो के भनेको छ भने यो सजिलो क्वेसन छ यो a * b भनेको कति दियो a² + b² जहाँ जहाँ मल्टिपल आउँछ त्यहाँ त्यहाँ के गर्दिने भन्छ यसले a² + b² गरिदियो a * b को टर्ममा हाने a² + b² गरिदियो भनेपछि हामीलाई दिएको यसले के हो त भन्दा 6 * 2 * 4 हो नि हो कि होइन अब यो भित्रको हेर 2 * 4 आयो नि अगाडिकोलाई 6 एजिटी छोडिदिउँ जस्ताको तस्तै छोडिदिउँ 2 लाई केसँग इक्वल गर्दिउँ a सँग इक्वल गर्दिउँ 4 लाई केसँग इक्वल गर्दिउँ b सँग इक्वल गर्दिउँ
त्यसो भने यो के को हुने भयो 2 को स्क्वायर प्लस यो हुने भयो 4 को स्क्वायर हो भनेको 6 इन्टु 2 को स्क्वायर भनेको 2 दुना 4 भयो हैन यो 4 चौको 16 भयो 16 र 4 कति भयो 20 हुने भयो अब 6 इन्टु 20 फेरि त्यही अप्सन आयो 1 र 20 भने जस्तो हैन यो भनेको 6 को स्क्वायर प्लस 20 को स्क्वायर हुने भयो 6 को स्क्वायर भनेको कति 36 प्लस 20 को स्क्वायर भनेको कति भयो त 400 भनेपछि 436 इज द राइट एन्सर ल 436 यहाँ कहाँनिर छ त हेरौँ त हो यो 436 कहाँनिर छ यहाँ आगे आएन त 30 को डी त्यस कारण 30 को डी चाहिँ के हो त यसको राइट एन्सर हो 30 को डी है त क्वेसन नम्बर 31 60 केजी गहुँको मूल्य 1320 पर्छ भने 5 केजी 5 क्विन्टल गहुँको मूल्य कति पर्छ जहाँ 1 क्विन्टल बराबर 100 केजी छ भने अब योलाई चाहिँ हामी के गर्ने त भेरिएसनबाट जाने जस्तो केजी भन्त्या छ हैन अनि रुपैयाँ दिएको छ केजी र रुपैयाँ दियो भने हामी यसरी गरौँ 60 केजीलाई कति पर्यो 1320 पर्यो हो 60 केजी 1320 पर्यो 5 क्विन्टल भने 1 क्विन्टलको 100 पर्छ भने 5 क्विन्टलको के हुने भयो 500 हुने भयो भनेपछि 500 केजीलाई कति पैसा पर्छ अब यसलाई याक्स मान्दियौँ हैन यो त के एउटा यो परिणाम बढ्यो भने मूल्य पनि बढ्ने भयो अथवा एउटा बढ्दा अर्को पनि बढ्यो एउटा घट्दा अर्को पनि घट्ने खाले पर्यो त्यसकारण यो भनेको डाइरेक्ट भेरिएसन अथवा प्रत्यक्ष विचरण भयो प्रत्यक्ष विचरण भएको भएर हामीले के गर्न सकिन्छ यसलाई भन्दा x डिवाइड बाइ 1320 x डिवाइड बाइ 1320 इज इक्वल टु 500 हैन x केसँग बराबर छ यता 500 प्रत्यक्ष भयो अपन कति भयो त 60 यसले यसलाई काट्यो हो अब 6 ले 132 लाई काट्दिउँ न 6 दुना 12 6 दुना 12 भनेपछि x को भ्यालु कति हो त 22 इन्टु 5 22 भने 110 भनेपछि 11000 11000 कहाँ छ यसको एन्सर भनेपछि 11000 यसको अप्सन नम्बर सी ए यसको अप्सन नम्बर सी चाहिँ के हो त यसको राइट एन्सर हो ल त्यसपछि हामी जान्छौँ अर्को क्वेसन क्वेसन नम्बर 32 रेडियोको मूल्यमा 25% छुट दिँदा लक्ष्मणले एउटा रेडियो किन्न रु 1200 तिर्नु पर्यो भने रेडियोको मूल्य कति होला छुट दिएर उसले कतिमा किन्यो त 1200 मा किन्यो भनिसकेपछि त छुट दिइसकेपछि उसले जम्मा गरेको यदि 100 वास्तविक मूल्य चाहिँ उसको रेडियोको चाहिँ 100% हो भने 25% छुट दिइसकेपछि त कति हुने भयो 75% हुने भयो त्यसकारण सपोज त्यसलाई हामी याक्स मान्दिने याक्स को 75% भने नि हो किन याक्स को 75% बराबर कति भयो त भन्दा 1200 भनेको याक्स इन्टु 75 बाई 100 इज इक्वल टु कति भयो त भन्दा 1200 आयो 75 हो भने 75 25 तिया 75 25 चौको के हो 100 हो त्यसकारण हामी के गर्छौं भने याक्स इज इक्वल टु 1200 लाई 4 ले 12 चौको कति हो 4800 हो हैन अथवा यहीँबाट गर्दै नि 3 चौको 12 यसरी 3 चौको 12 हो 4 चौको 1600 भनेपछि यसको सही आन्सर चाहिँ कति रहेछ त 1600 चाहिँ आन्सर हो त्यसपछि हामी जाउँ 33 नम्बर 33 को त एकदम सजिलो अन द बेसिस अफ द फलोइङ डेटा व्हाट इज द भ्यालु अफ मोड भनेको छ दिएको डेटा अनुसार मोड को भ्यालु कति हो त मोड भनेको के हो रेन्ज 100 भन्दा धेरै जोडिएको
सबैभन्दा धेरै के दोहोरिया छ यहाँ? कुन अङ्क दोहोरिया छ? 11 छ, 12 भनेपछि यसको एन्सर 40। त्यसपछि जाउँ हामी अर्को क्वेसन नम्बर 34 मा जाउँ। इफ एक्स बार इज इक्वल टु 12 अनि समेसन एफएक्स इज इक्वल टु 70 प्लस 10a र n इज इक्वल टु 5.5 प्लस a भने फाइन्ड द भ्यालु अफ a भनेको चाहिँ यो त सूत्र लगाइदिनु न। एक्स बार इज इक्वल टु के हो? समेसन एफ एक्स अपन एन। एक्स बार को भ्यालु कति दिएको छ? 12 इज इक्वल टु समेसन एफ एक्स भने कति छ? 70 प्लस 10a डिवाइडेड बाई 5 प्लस a। यसले मल्टिप्लाई गरिदियो 12 पंचे के हो? 60 प्लस 12a इज इक्वल टू 70 प्लस 10a हो। अब यो 10a लाई 10a यता ल्याइदिनुस्, यसलाई उता ल्याइदिनुस्, के हुने भयो त भन्दा 2a इज इक्वल टू 10 हुने भयो। a इज इक्वल टू के हुने भयो त 10/2। 2 ले यसलाई काट्यो, 2 पंचे 10। a को भ्यालु कति रहेछ? 10 हो। a को भ्यालु चाहिँ कति आयो? 5 आयो। 5 आयो भने बित्तिकै यसको एन्सर कति भयो? 5 भयो। त्यसपछि जाउँ हामी 35 मा। के भनेको छ 35 मा? कति प्रतिशत वार्षिक चक्रीय ब्याज दरले 3 वर्षमा रु 4000 को मिश्र धन 6912 हुन्छ भनेर यहाँ हामीलाई क्वेसन सोध्यो। कति प्रतिशत वार्षिक चक्रीय ब्याजले, वार्षिक चक्रीय ब्याज हामीले निकाल्न पर्यो। 4000 सावाको मिश्र धन यति हुन्छ। अब यसलाई निकाल्ने तरिका छ। अब जस्तो हामी यो सिधै हामी फर्मुला 3 वर्ष भनेर आयो है। 3 वर्ष भनेर आउने बित्तिकै हामी के भन्छ? क्युबिक रुट राखिदिने 3। र धेरै कुन छ? 6912 डिवाइड बाई 4000। अब यसलाई हामीले के ल्याउन सक्ने? क्युबमा ल्याउन सक्ने। क्युबमा ल्याउनलाई के गर्ने? पहिला 4 ले भाग गर्ने। 4 ले 4000 लाई 1000 टाइम्स खायो। यसले 4 एकानी 4 भयो हैन। त्यसपछि 2 29 हो, 4 7 28 भयो। अनि 1 रह्यो 11 भयो, 4 दुना 8, 3 रह्यो 32 भनेपछि 4 8 8 चौको 32, 1728। 1728 भने के को क्युब हो? ल भन्नुस् त। 1728 भनेको चाहिँ के हो त भन्दा 12 को क्युब हो। अर्थात् यो भनेको के हुने भयो त? 12/10 को क्युब जस्तो भयो। अब माथि त के छ त? 1/3 त पहिला छँदैछ अनि यो क्युबिक रुट दिएको छ। त्यो 1/, यो क्यान्सल भयो। अनि बाहिर निस्किँदाखेरि त के आउने? 12/10 आउने हो। अब यसलाई हामी केले मल्टिप्लाई गरिदिने त भन्दा 100 ले मल्टिप्लाई गरिदिउँ। 100 ले मल्टिप्लाई गर्दा कति हुन्छ? 120। 120% लाई मा 100 घटाइदिनुस् न त। भनेको के हो त? 20%। यसको ब्याज दर कति रहेछ? 20%। यसरी हामी एकदम इजी तरिकाले हामी सजिलैसँग चाहिँ यो रेट निकाल्न सकिन्छ। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 36 हो। अहिले माथि जाउँ ल। इफ कस्ट प्राइस अफ x and y is 180 and 220 respectively, and if x and y are sold 10% profit and x and 10% loss on y, how much is profit or loss भनेको छ। अब यसमा कस्तो हुन्थ्यो भने दुबईको चाहिँ सिपी दिएर अनि सिपी इक्वल दिएर चाहिँ यदि 10% लस र 10% गेन भनेको भए चाहिँ हामी सिधै फर्मुला लगाउन सकिन्थ्यो हैन। आर कति पर्सेन्ट भयो अनि त्यसपछि कति पर्सेन्ट घाटा लाग्यो भनेर हामी त्यसरी निकाल्न सकिन्थ्यो। अब तर यसमा चाहिँ के गर्ने? यो चाहिँ कस्तो भने अब 180 र 200 भन्ने भयो। हामी यसलाई दुई तरिकाले गर्न सकिने भयो यसलाई। जस्तो यसको सिपी कति छ? यसको 180, यो 180 र 220 जोड्दा कति हुन्छ? यो दुईटा जोडिदियो भने
यो टोटल भनेको तपाईँको चाहिँ सिपी कति आयो भने 400 आयो होइन। अब यसमा चाहिँ कस्तो 10% लस छ 10% चाहिँ प्रफिट छ भने नि यसलाई सूत्र लगाइदिउँ पहिला होइन। यो भनेको के भयो त भन्दा सूत्र नि कसरी यो लस जहिले पनि कस्तो हुन्छ नि यो बराबर लस र टोटल चाहिँ आउने भने चाहिँ के आउँदो रहेछ भने लस हुँदो रहेछ जहिले पनि लस। त्यस कारण लस पर्सेन्टेज निकाल्ने फर्मुला चाहिँ कस्तो छ भने यो चाहिँ हाम्रो r/10 को स्क्वायर हो होइन। r/10 को स्क्वायर r भनेको 10/10 को स्क्वायर हो जतिसुकै स्क्वायर भने लास्ट आउने होइन। 1% चाहिँ लस हो। कतिमा 1% लस भयो त नि भनेको यो 180 र 200 को 400 मा भनेपछि 400 को 1% लस भनेको छ त्यो भनेको कति हो त भन्दा 4 रुपैयाँ। 4 रुपैयाँ चाहिँ घाटा लाग्यो। त्यसरी यो अप्सन बी चाहिँ यसको के भयो त एन्सर भयो है। यसलाई दुई तरिकाले गर्न सकिन्छ। अर्को तरिकाले हामीले यो सिपी जोड्ने यसलाई सिपी जोड्ने अनि फेरि यो 10% निकालेर अनि फेरि अर्को 10% निकालेर यो गर्दा पनि भयो। तर त्यो लामो किन गर्ने सिधै फर्मुला लगाएर हामीले गर्दैन। सिपी र एसपी सरी के अरे सिपी सिपी देखायो भने त्यो चाहिँ हामीलाई के टेन्सन भएन। 37 नम्बर जाउँ हामी। A man earning the 2,40,000 annually with the tax-free allowances up to the 1,20,000। एउटा मान्छेले चाहिँ के वर्षमा चाहिँ 2,40,000 रुपियाँ कमाउँदो रहेछ 1,20,000 रुपियाँ चाहिँ उसले चाहिँ के गर्नुपर्छ त ट्याक्स फ्री रहेछ भनेपछि अब उसले कति चाहिँ अब यहाँ के भन्छ बेज एन्ड इन्कम ट्याक्स अफ 15,600 15,600 चाहिँ उसले चाहिँ तिर्यो अरे अनि ट्याक्स रेट कति हो भनेको छ। अब यो ट्याक्स रेट निकाल्नलाई त हामीलाई के गर्नु पर्यो भन्दाखेरि पहिला 2,40,000 बाट 1,20,000 घटाउने होइन। यो 2,40,000 हो 2,40,000 बाट 1,20,000 घटाउँदाखेरि कति हुने भयो त भन्दा 1,20,000 आउने भयो है। 1,20,000 आउने भयो। 1,20,000 को x% अरे x% भनेको कति हो त भन्दा 15,600 यहाँ क्वेसनमै दिएको छ 15,600। त्यो भएपछि अब x को भ्यालु निकालौँ हैन। x को भ्यालु निकाल्दाखेरि के हुने भयो त भन्दा 15,600 इन्टु 100 15,600 इन्टु 100 अपन के हुने भयो त भन्दा 1,20,000 1,20,000 हैन त हो 1,20,000 गरे बढी भयो एउटा 1,20,000 हो। त्यो भयो भने अब हामी यहाँबाट चाहिँ यसलाई निकाल्न सकिहालिन्छ हैन। यो एउटा दुईटातिर एउटा दुईटातिर काट्यो यो पनि काट्यो यो पनि काट्यो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ त 12 ले 1,20,000 छ है। के भयो 12 ले 156 लाई गर्दाखेरि 13 156 अनि 13% चाहिँ यसको उत्तर भयो। 13% है 13% चाहिँ यसको उत्तर हुँदो रहेछ। अब त्यसपछि हामी जाउँ 38 नम्बर। 38 नम्बरले के भने त कति ब्याज दरमा रु 600 ऋण दिँदा 2 वर्षपछि रु 72 पाइन्छ भनेको छ। अब यो त ब्याजको फर्मुला लगाइदिउँ हैन। r% निकाल्ने फर्मुला भनेको के हो I इन्टु 100 अपन के हो त भन्दा p इन्टु t pt हो। I भनेको कति छ 72 इन्टु यो के हो 100 डिभाइड बाइ p कति दिएको छ 600 दिएको छ t कति दिएको छ 2 दिएको छ। दुईटा 0 यो दुईटा 0 काट्यो। 6 ले के भयो त भन्दाखेरि 12 छक्का 72 हो 2 ले 12 लाई गर्दाखेरि 6%। अनि 6% कहाँ छ त हो बी अप्सन। त्यसैले अप्सन बी इज द राइट आन्सर है। 6% अप्सन बी इज द राइट आन्सर। ठीक छ। 39 नम्बर जाउँ हामी। 39 नम्बर हो यस्तो खाले क्वेसन पनि प्राय चाहिँ के हुन्छ भने खर्दारमा चाहिँ सोधिरहेको क्वेसन हो। यसको लागि के गर्ने भने पहिला यो जुन के दिएको छ दुईटैमा त्यो हेर्ने के कमन। जस्तै यसमा नि के छ डलर छ यसमा पनि डलर छ भनिसकेपछि
हामीले डलर डलर इक्वल गराउन खोज्ने भनेको मतलब हामीले अब $20 बराबर युरो कति छ 15 युरो भनेको छ भने $1 हामीले चाहिँ युरोसँग चाहिँ ल दाद दिउँ न ल युरो भने कति भयो त भन्दा 15 का तल 20 युरो भयो। फेरि अर्को केसमा के छ हो यो केसमा $5 बराबर 390 भनिसकेपछि $1 बराबर कति रुपैयाँ भयो $1 बराबर 390 का तल 5 भयो भएन त यो दुईटा इक्वल गरिदिउँ यो दुईटा हामीले इक्वल गऱ्यौँ भने जस्तो 15/20 युरो इज इक्वल टु 390 का तल 5 रुपैयाँ इक्वल गरिदिने अब हामीले के अरे 10 युरोले कति रुपैयाँ छाड्न सकिन्छ भनेको छ त्यस कारण 15/20 युरोले 390/5 छाड्न सकिँदो रहेछ भने 10 मात्रै लाँदा के हो त 10 युरो हैन 10 युरो भने त के हो त यो 10 युरो निकाल्नको लागि त अब 390/5 इन्टु 20/15 हो इन्टु 10 गरिदिने यो गर्दा 5 ले काट्यो ल 5 दुना 10 हो अनि त्यसपछि यो 5 ले 5 त्यहाँ 15 5 चौको 20 हो 3 ले यसलाई गरेर 13 त्यहाँ ल भनिसकेपछि कति भयो त भन्दा हामीले जम्मा जम्मी 13 हो 13 दुना 26 हो अर्थात् 13 चौको गरौँ न 13 चौको 52 भनेपछि 520 हो 520 इन्टु 2 गर्दाखेरि 1040 1040 चाहिँ यसो के हुने भयो त एन्सर हुने हो र यसको चाहिँ 1040 चाहिँ यसको एन्सर हो। त्यसपछि हामी जाउँ 40 आयो एउटा यो के हो त चक्रीय ब्याज र साधारण ब्याजको फरक छ है क्वेसन हेरौँ रु 10,000 को 4 वर्षमा 10% वार्षिक ब्याज दरले चक्रीय ब्याज र साधारण ब्याजमा कति फरक हुन्छ अब यहाँ हामीलाई कस्तो छ भने 2 वर्ष 3 वर्षसम्मको त चक्रीय ब्याजको फरक हामीले सूत्रबाट निकाल्न सकिन्छ हैन 2 वर्षको 3 वर्षको कसरी निकाल्ने भन्ने मैले अघिल्लो चोटिको भिडियोमा पनि मैले उल्लेख गरिसकेको छु सूत्र अनुसार यो 4 वर्षको लागि चाहिँ यसलाई के गर्ने एउटा सूत्र हुन्छ हामीले चाहिँ के सम्झिनु पर्ने 4:6:, त्यसपछि यसलाई चाहिँ हामीले 3 सरी यो 4 है यो यसलाई चाहिँ इन्टु 4:1 भन्ने सूत्र हुन्छ यो कसरी आउँछ भने यो तपाईँको जुन दोस्रो वर्षको लागि 2:1 हो तेस्रो वर्षको लागि 3:3:1 हुन्छ भने चौथो वर्षको लागि चाहिँ 4:6:4:1 हुने हो यो सम्झिनु 4 वर्ष आउने बित्तिकै है यो 4 इयर भनेर आउने भने यो सूत्र सम्झिहाल्नु अब अरू केही नै नगर्ने अब हामीले यहाँ गर्नुपर्ने काम भनेको के हो भने मैले ल हटाएर लाएँ पहिला यसलाई मैले म्युट दिएँ है अब हेर्नु त कति 10,000 को कति पर्सेन्टको दरले भनेको छ 10% दरले भनेको छ त्यो भएपछि हामी के गर्छौं त भन्दा अब 10,000 को 10% भनेको के हो 10 का तल 100 हो कि हैन भने यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो भनेको 1000 आयो आयो कि आएन यो 1000 आएकोलाई ल हो यहाँ ल राख्यो सुरुकोमा ल 1000 आयो हो योलाई अब हामी मल्टिप्लाई गरिदिने 4 × 1000 भनेको के हो 4000 4000 भनेको के हो त भन्दा 10,000 को 4 वर्षको साधारण ब्याज हो अब यहाँ भन्दा पछाडीको मा हामीले भाग गर्ने जति सबै चाहिँ के हुन्छ भने
यहाँभन्दा पछाडिका जति सबै चक्रिय ब्याज दरमा जान्छ है। भनेपछि हो यो 1000 आयो नि, यो पहिलो यो हामी पहिलो एकचोटि गरियो, फेरि अब यसलाई चाहिँ हामी 4 वर्ष 4 चोटि गर्ने। 10,000 इन्टु 10%, 10,000 को सरी के अरे 1000 को 10% भनेको कति हुन्छ भनेको 100 हो। यो यहाँ 100 ल्याउने र 100 ल्याएर इन्टु 100 गरिदिने, यो कति हो 600 हो। फेरि यो 100 को 10% भनेको कति हुन्छ, 100 को 10% भनेको 10 रुपियाँ होइन, भनेपछि यहाँ ल्याएर राख्ने 10, 10 को कति हुने भयो 40 हुने। फेरि 10 को 10%, 10 को 10% भनेको कति हो त 1 रुपियाँ, यहाँ इन्टु 1 गरिदिने। अब जोडिदिने, अगाडिको यो भनेको साधारण हो, यो सबै जोड्दाखेरि चाहिँ के आउँछ त भन्दा चक्रिय ब्याज दर आउँछ। हामीले यसरी चक्रिय ब्याज निकाल्छौँ, 640 600 प्लस 40 641 रुपियाँ आए। 641 भनेको चाहिँ के हो त भन्दा यो चक्रिय ब्याज र साधारण ब्याजको फरक हो। यदि चक्रिय ब्याज मात्रै निकाल भनेर सोधेको यो तरिकाबाट निकाल्दा कति हुन्थ्यो 4641 चाहिँ चक्रिय ब्याज हुन्थ्यो। यो चाहिँ के हो त डिफरेन्स निकालेर साधारण ब्याज र यो पुरै निकालेर फेरि 4000 को साधारण ब्याज निकालेर यसलाई घटाउन 641 निकाल्नु भन्दा हामीले यसरी सिधै 641 निकाल्ने र अप्सनमा चाहिँ बीमा हैन बीमा कति दिएको छ त 641 भनेर दिएको छ। यो तरिकाले हामीले गर्ने भने यो चाहिँ फास्ट हुन्छ है। अरु तरिका भन्दा यो तरिका चाहिँ यसको 4 वर्षको 5 वर्षको आयो भने यो तरिकाबाट चाहिँ हामी फास्टमा गर्न सकिन्छ। अब हामी जाउँ 41 नम्बरको। 41 नम्बरमा के भनेको छ, अब 41 नम्बरको लागि मैले फेरि एउटा ट्रिक सिकाउँछु। 2 वर्ष अघि किनिएको मोटरसाइकल रु 1,66,962.5 मा बेचियो। यदि त्यस मोटरसाइकलको वार्षिक ह्रास 5% छ भने भनेको मतलब 100 रुपियाँमा 5% 5 रुपियाँ घट्यो भनेको मतलब 95 को दरले आउनु पर्यो नि त। ह्रास आयो भन्ने बित्तिकै के गरिदिने त 1,66,962.5 हो घट्यो। तर हामीले के निकाल्नु पर्यो सुरुको मूल्य निकाल्नु पर्यो हैन 100% निकाल्नु पर्यो। त्यही भएर 100 एक वर्षको लागि 100/95 इन्टु फेरि 100/ के गरिदिने 95 हो। अब यो पोइन्टलाई हटाउनु पर्यो, यो पोइन्टलाई हटाएर यहाँ तल के लेख्न सकिन्छ 10 ले भाग गर्न सकिन्छ। अब यसलाई काटकुट पार्ने यताउता गर्न हाम्रो त धेरै टाइम लाग्छ। त्यसकारण यसको लागि चाहिँ सजिलो के हुँदो रहेछ भने डिजिटल सम गरिदिन सजिलो हुन्छ। यो 0 0 काट्दियौँ हैन, डिजिटल सम गरेपछि के सजिलो हुँदो रहेछ नि यो 9 भन्ने बित्तिकै हामीले यसलाई छोडिदिने, यो 0 हो भन्ने बुझ्दिन रहेछ। यो 9 पनि के भयो त 0 हो भन्ने बुझ्दिने, 9 आउने बित्तिकै 0 भन्ने बुझ्दिने। डिजिटल सम भनेको यो अङ्कहरु सब जोडिदिने के। 6 र 1 कति भयो 7, 7 र 6 13 हो हैन। 13 मा 6 19, 19 मा 2 21, 21 र 5 ले कति भयो त 21 र 5 ले 26 भयो है। यतापट्टिको 26, 26 भनेको फेरि के हो त डिजिटल सम 6 र 2 8, यो दुईटा जोडिँदाखेरि 6 र 2 सिधै मैले के गरिदिन्छु यो 26 नलेखिकन म सिधै लरमा 8 राखिदिन्छु। यतापट्टि 8 इन्टु 1 र 0 को डिजिटल सम 1 भइहाल्यो। फेरि 1 यसको डिजिटल सम 1 तल गएर त 5 + 5 कति हो 5, यो 5 हो, यो 5 5 पछि 25 हुन्छ है। यो चाहिँ यसरी चाहिँ मल्टिप्लाई गरेर चाहिँ 5 पछि 25 हो। 25 को डिजिटल सम भनेको कति 5 र 2 7 भयो, 7 हो। त्यसो भने अब यसको अझै अगाडि जाउँ। यसको 8 × 8 यो सबै 8 हो, 8/7 भयो भने यसको अब तलको चाहिँ के गरिदिने भने डिजिटल सम 1 ल्याइदिने के। कसरी 1 आउँछ, यसलाई 4 ले मल्टिप्लाई गरिदिउँ न त, यसलाई 4 ले मल्टिप्लाई गरिदिउँ। 7 चौको 28 हो, 28 भनेको कति 8 र 2 10,
अनि डिजिटल सम 1 आएर डिजिटल सम 1 आएर माथिको 800 को कति हो 32 हो 32 भनेको डिजिटल सम कति हो 5। अब हामीले यहाँ यस्तो खोज्नु पर्यो जसको डिजिटल सम चाहिँ 5 छ। डिजिटल सम 5 भएको हेर्ने यो 1 र 8 9 हो 5 भयो त भएन र यो हेर्नु त 1 र 8 9 गयो 5 यसको डिजिटल सम कति रहेछ 5 रहेछ। अरू 9 र 1 10 छैन 9 गयो 5 र 1 6 भनेपछि 5 डिजिटल सम भएको भने त मात्र कुन छ त यो छ। ल यसको एन्सर यही हो। नभए क्यालकुलेटर हानेर हेर्नुहोस् ल क्यालकुलेटर हानेर हेर्दाखेरि ठ्याक्कै यही आउँछ 1,85,000 हाम्रो चाहिँ एन्सर आउँछ। ल त्यसपछि हामी जाउँ यसो डिजिटल समबाट चाहिँ अलिक फास्ट हुँदो रहेछ है यो बुझ्न सक्यो भने चाहिँ सबैमा चाहिँ डिजिटल सम गर्न अलि सकिँदो रहेछ। तर अलिक गाह्रो गाह्रो खाले अलिक ठुल्ठुला हिसाबहरू आयो भने चाहिँ त्यो अवस्थामा डिजिटल समबाट हामी चाहिँ यो गर्न सकिँदो रहेछ है। अब यो त के त 72 मा यसैको 1/4 जोडेर भनेको छ एउटा 72 हो 72 को 1/4 भनेको यसलाई 4 ले भाग गरिदिने जोडेर आएको यो फलमा यो कति आयो त यसले 18 खायो हैन 18 र यो कति हो 90 हो आएको योगफलमा 72 को 8 भागको 1 भाग भनेको छ फेरि 72 लाई के गर्दिने 8 लाउने यो 8 भनेको 9 हो भनेपछि कतिको टोटल 79 हो र 21 जोड्दा भनेको छ र 21 जोड्दियो 21 जोड्दा कति हुन्छ यसो 120 120 इज द राइट एन्सर यो डी मा दिएको छ। त्यसपछि हामी जाउँ 43 मा क्वेशन नम्बर 43 ले के भन्छ लम्बाई 88 सेन्टिमिटर र चौडाई 72 सेन्टिमिटर भएको एउटा आयतकार फलामको पाता लाग्यो हैन एउटा यस्तो फलामको पाता दियो जसको लम्बाई 88 र चौडाई चाहिँ 72 छ। लम्बाइतिर मोडेर भनेको यो लम्बाइतिर मोड दिने यसरी मोडेर के बनाइदियो एउटा बेलनाकार भाँडो बनाइदियो हैन यसरी बेलनाकार भाँडो बनाइदियो भनेपछि यसको लम्बाइतिर मोड्यो भन्ने बित्तिकै यो कति हुने हो 88 त छँदैछ यो 88 सिएम माथिको यो चौडाई यो पुरै भनेको कति हो त 72 भयो नि हैन। यसको आयतन निकाल भनेको छ भोल्युम निकाल्ने यसको भोल्युम निकाल्ने फर्मुला के हो त बेलनाको भनेको पाई आर स्क्वायर एच पाईको भ्यालु हामीलाई थाहा छ। अब हामीलाई आर भने रेडियस चाहियो एचको भ्यालु त कति हुने भयो त 88 हुने भइहाल्यो भनेपछि अब आर निकाल्नको लागि यो 72 भनेको के हो पुरै सर्कमफेरेन्स निकाल्ने भनेको के हो त 2 पाई आर 2 ले 72 लाई गर्दा कति हुन्छ 36 भनेपछि आर भनेको कति हुने भयो त 36 बाई पाई हुने भयो। अब यो भ्यालु लगाएर राख्दिउँ यहाँ पाई छँदैछ आर स्क्वायर भएर यसलाई के गर्ने त 36 बाई पाई इन्टु 36 बाई पाई इन्टु याच भनेको कति भयो त 88 यो पाई र पाई क्यान्सल हुन्छ। अब के गर्ने यो पाई बोलाएको 22 का तल 7 हो यो गर्दाखेरि यो आउँदाखेरि कति हुन्छ 22 चौको 88 हुन्छ अनि माथि चाहिँ कति जाने हो यो 7 जान्छ भनेपछि हाम्रो यहाँ के हुन्छ भने 36 इन्टु 36 इन्टु 28 रहन्छ हैन। यो 36 को स्क्वायरको फर्मुला लगाएर चाहिँ भ्यालु निकाल्दिनुस् अनि त्यसपछि यो सबै गर्यो भने यसको एन्सर कति आउँछ भने 36,288 चाहिँ यसको एन्सर आउँछ है। नभएलाई डिजिटल समबाट गरेर यो मध्ये कुन चाहिँ हो भनेर निकाल्न पनि हामीलाई सकिन्छ क्यालकुलेटर गरे पनि के सरी आफैले क्यालकुलेसन गरे पनि हुन्छ अथवा त्यसका जुन तरिकाले गर्न सकिन्छ। अब क्वेशन नम्बर 44 कुनै रकमको 1 वर्ष र 2 वर्षको क्रमशः चक्रीय ब्याज रु 2000 र 4000 छ भने ब्याज दर कति हुन्छ भनेको छ। यो त सजिलो हो r%। यसलाई एउटा फर्मुला के हो त भन्दा CI2 अपन CI1 माइनस 2 गरिदिनुस् इन्टु 100%। ल यो फर्मुला सम्झिनु पर्यो यस्तो यदि यस्तो खाले क्वेसन आयो भने कम्पाउन्ड इन्ट्रेस्ट दोस्रो कम्पाउन्ड इन्ट्रेस्ट अपन पहिलो कम्पाउन्ड इन्ट्रेस्ट मा 2 ले घटाइदिने इन्टु 100 गर्दैछ सकिहाल्यो।
पहिलो कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति भयो, सरी दोस्रो भनेको 4500। 4500 मा के गरिदिने, 2000 घटाइदिने माइनस 2 गरिदिने इन्टु 100 एज इट इज छँदैछ ल। यो दुईटालाई खायो। अब 5 चौको 20, 5 9 45 भनेपछि कति हुने भयो, 9/4 थियो। माथि जाँदाखेरि 4 दुना कति भयो, 8 हुने भयो इन्टु कति भयो त 100%। ल यो भनेको 1/4 हो। 1/4 इन्टु 100%। 1/4 इन्टु 100% को यसलाई काट्दाखेरि 2500 को आयो भनेपछि 25 एन्सर हो। यो 25 चाहिँ के हो त यसको एन्सर हो। त्यसै यसको एन्सर कति हुन्छ, 25 हो। यो सूत्र सम्झिनु भयो भने हामीले इजी डिभिजन यसलाई गर्न सकिहालिन्छ, गाह्रो क्वेसन भएन। त्यसपछि 30 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 7:3 छ। मिश्रणमा कति पानी मिसाइयो भने अनुपात 3:7 होला भने यो झन् सजिलो हो। यो 7:3 को अनुपात दुध र पानीको छ। अब कति पानी मिसायो भने छ, त्यसकारण 3:7 हो। अब यो रे मल्टिप्लाई गरिदिउँ कति भयो, 7 7 49 माइनस यो रे मल्टिप्लाई गर्ने 3 3 9 भनेपछि 40 लिटर एन्सर। 1 सेकेन्ड 5 सेकेन्डभन्दा बढी लाग्दैन है, 40 लिटर एन्सर। जति 30 लिटर भने यही अनुपात आइसकेको छ। हामी जसले गरे पनि यसले यसरी मल्टिप्लाई गरेर यसलाई घटाइदिइसकेपछि चाहिँ हामी सजिलैसँग निकाल्न सकिन्छ। त्यसपछि हामी जाउँ 46 नम्बरमा आइयो। हामी पहिलो 175 कल टेलिफोनको मूल्य कति रहेछ, 200 रहेछ हैन। यसको लागि हामीले पहिला के गरौँ, एउटा यस्तो तालिका बनाऊ। पहिलो 175 कलको लागि 200 भनेको यो र यसको बीचको डिफरेन्स हेर्ने के कति छ, 25 को डिफरेन्स छ कि छैन। यहाँ भनेको 25 रुपियाँ बढी लाग्दो रहेछ इनिसियलमा अनि पुग्दैन। त्यसपछि प्रत्येक थप कलमा 1 रुपियाँ जोडिन्छ अरे। प्रत्येक थप कलमा 1 रुपियाँ हानिसकेपछि 200 कल हो भने 200, 400 कल भने 400, 600 कल भने 600 जसरी गरिनु भयो। अब यो अप्सनबाट जान पनि सकिन्छ अथवा होइन हामी अप्सनबाट जाँदैनौँ भनिन्छ भने पहिला के गरिदिने नि, हामीलाई टोटल कति दिएको छ, सेवा शुल्क 15%। सेवा शुल्क पछि नै त्यो के लाग्यो त भ्याट लागि ला भएर पहिला के गरौँ भने 1039.6 को घटाउनु पर्यो नि त हामीलाई होइन। यो भ्याट र सेवा शुल्क दुइटै घटाउनु पर्यो भएर के गरिदिने, जोड्नु पर्यो भए 100 लाई तल राखिन्थ्यो, घटाउनु पर्यो भएर यसलाई के गरिदिउँ 115 इन्टु फेरि 100 अब भ्याटको कति त 113 गरिदिउँ। यो गर्दाखेरि अब यो पोइन्ट हटाउनु पर्यो। यो पोइन्ट हटाउनलाई के गर्ने, यो पोइन्टलाई हटेर यहाँ तल चाहिँ 10 आउँछ भने यो जिरोले यो जिरोलाई काट्यो। अब यसपछि हामी के गर्दियौँ भने 20 ले यो 23 भयो, के अरे 5 ले होइन, 5 दुना 10, 5 यहाँ 15, 5 ले यसलाई कतिचोटि काट्यो, 20 चोटि काट्यो। त्यसो भने अब सिधै हामीले चाहिँ के गरिदिन सकिन्छ भने यसलाई चाहिँ 115 होइन। अब यो 113 ले यसलाई क्यान्सल गरिदिने, 113 ले यसलाई क्यान्सल गरिदिँदाखेरि चाहिँ कति आउँदो रहेछ भने 92 आउँदो रहेछ है। त्यसपछि 23 ले यसलाई कति भयो त भन्दा 4 हो। 23 ले 4 भइसक्यो जम्मा जम्मी। अब हाम्रो यहाँ कति आयो त 4 इन्टु 10 इन्टु 20 आयो। 4 दुना 8 भनेपछि जम्मा जम्मी के भयो त 800 रुपैयाँ चाहिँ के उठाएर छ, 800 रुपैयाँ यो सेवा शुल्क र भ्याट बाहेक रहेछ भनिसकेपछि त अब 200 त केमा थियो, मिनिमममा थियो भनेपछि 600 हो कि होइन। 600 कल 1 रुपियाँ बराबर 600, 1 रुपियाँको 1 कल भनेपछि 600 कल यो हो प्लस 175 कल र 175 ले 775। त्यसकारण यसको एन्सर चाहिँ के भयो त 775 यसको एन्सर भयो है। यसको एन्सर 775 कल भयो। त्यसपछि 47 नम्बर छ।
यदि एमडी भनेको मिडियन, क्यू भनेको क्वार्टाइल, डी भनेको डेसिमल अनि पी भनेको पर्सेन्टाइलले क्रमशः मिडियन, क्वार्टाइल, डेसाइल्स र पर्सेन्टाइल जनाउँछ भने यिनीहरू बिचको उपयुक्त सम्बन्ध कुन होला भनेको छ। मिडियन भनेको दुईटाको बिच है, यो बिचको भयो, क्वार्टाइल भनेको 4 छ, त्यसको बिचको डेसाइल 10 छ, त्यसको बिचको भयो, पर्सेन्टाइल भनेको बिचको सबैको बिचको भनेको सिधै के हुने हो, यो फोर्थ अप्सन है। एमडी इज इक्वल टु क्यूटी इज इक्वल टु डी5 इज इक्वल टु पी15, यो यसरी निकाल्न सकिन्छ। त्यसपछि जाउँ हामी क्वेसन नम्बर 48 मा। क्वेसन नम्बर 48 मा के छ त, एउटा गाउँमा 35% महिला र 25% केटाकेटी छन् भनेपछि 35 र 25 जोड्दा सिधै कति हुने भयो त, यो भनेको 60%, 60% र बाँकी रहेको के हो, पुरुष हो भनेपछि 100 मा 60 घटायो भने 40% चाहिँ के रहेछ त, पुरुष रहेछ। र यदि पुरुषहरूको सङ्ख्या कति रहेछ, पुरुषहरूको चाहिँ 2,56,000 रहेछ होइन, 2,56,000। 40% भनेको 2,56,000 हो भने हाम्रो त कुल जनसङ्ख्या त 100% हो। 100% भनेको कति हो त नि भनेपछि 2,56,000 इन्टु हो ल 100%, 100% भने त यसलाई 100 गरिदेऊ, डिभाइड बाई कति भयो त यो 40, जिरोले जिरोले काट्यो, 4ले यसलाई 4 छक्का 24, 16 रह्यो, 4 चौको 16 है, 64 यो 64,000 यो इन्टु 10 गर्दा 6,40,000 यसको एन्सर भयो। यसरी चाहिँ हामी यसलाई यो तरिकाले गर्न सकिन्छ। त्यसपछि हामी लगभग अन्तिममा आइसकिया छ। दिएको लेखाचित्रबाट मध्येका श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ तालिकामा दियो होइन, ग्राफमा दियो, यता के छ, यो बढ्दै गएको छ, लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको छ होइन, यो चाहिँ यतापट्टि सिएफ भयो, यो मार्क्स दियो र टोटल कति छ, या भनेको 70 छ भने त्यो भइसकेपछि हामीले अब यस्तो अवस्थामा मध्यिका निकाल्ने, मिडियन निकाल्ने भने के हो त भन्दा n/2 औँ पद हो नि त होइन, n/2 औँ पद भन्छ है यसलाई, औँ पद भनेर भन्छ। यसो भने n भनेको कति हो त 70, 70/2 भनेको 35औँ पद। ल 35औँ पदमा चाहिँ मध्यिका पर्यो भन्छ यसले। हामीले श्रेणी निकाल्नु परेछ, 35औँ भनेपछि यहाँ हेर्दै जाने हो, यो 35औँ यहाँ पऱ्यो परेन, यसको सिधा यहाँ आउँदा यहाँ यो कुनमा परेको त, यो 50 र 60मा पऱ्यो, यो भनेको 50 र 60, 50 र 60को यो बिचमा पऱ्यो। त्यसकारण अब हामी यसलाई के भने मध्यिका पर्ने श्रेणी भनेको छ, मध्यिका पर्ने श्रेणी भनेको यो 50 र 60, यो लास्टको यसको एन्सर डी भयो, डी चाहिँ यसको एन्सर भयो। यसरी बुझ्नुभयो ल। अब अन्तिम छ यो सजिलो क्वेसन, दिएको पाइ चार्ट अनुसार निलो रङको डिग्री निकाल्नुहोस् भनेको छ। पहिला त के गर्नु पर्यो, यो टोटल भनेको 100% हुन्छ होइन, टोटल निकालिदिनुहोस्। यो चाहिँ 100%बाट अब यो सबै घटाउँदाखेरि यो आउँदाखेरि अन्तिममा चाहिँ कति, सबै यो 31% होइन, 31% अनि यो सबै हामी घटाउँदै जाँदाखेरि 31 6 44 घटायो भने आउँदो रहेछ हाम्रो चाहिँ कति आउँछ भने कति आयो 19%, यो 19% भयो। फेरि यो के थाहा भने 100% भनेको त यो वृत्तमा चाहिँ कति हुन्छ 360 डिग्री हुन्छ हो कि होइन भनेपछि 19% भनेको कति हुन्छ निकाल्दिने। यसलाई चाहिँ यहाँ 19% भने त्यही भएर 360 डिभाइड बाई 100 इन्टु 19, यो गऱ्यो भने यो जिरोले यो जिरोलाई काट्ने भयो होइन, अनि यो र यो मल्टिप्लाई गरौँ, त्यसलाई 10ले डिभाइड गर्दाखेरि कति आउँछ त भन्दा 68.4 सायद आउँछ होला, 68.4 चाहिँ यसको एन्सर भयो। 68.4 अप्सन यहाँ दिएको छ कि छैन त भन्दा यसको अप्सन दिएको छ, 68.4 यसको एन्सर भयो। एन्सर भने यहाँ 68.4 भनेर
ल ल यसरी हामी आज चाहिँ यो 50वटा क्वेसनको बारेमा चाहिँ मैले यहाँहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराएँ। जहाँसो लाग्छ यहाँहरूले केही बुझ्नुभयो होला। यदि नबुझेको कुराहरू केही छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र यदि यहाँहरूलाई चित्त पऱ्यो भने प्लिज यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने पछि पछि यस्तै परीक्षाहरू दिने क्रममा चाहिँ म फिडब्याक क्लासहरू लिएर आउनेछु। प्लस साइन्ससँग सम्बन्धित एक खरिदारसँग सम्बन्धित चाहिँ साइन्सका चाहिँ अरू क्वेसनहरू पनि मैले लिएर आउनेछु। त्यस कारण सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार।